यो ठाउँको नाम चुबासाका देहरा हो। यस मन्दिरमा ढुङ्गाबाट बनेको एउटा अत्यन्तै ठुलो र भव्य बुद्धको मूर्ति छ, जसलाई हेर्न टाढा टाढाबाट मानिसहरू आउँदछन्। परम्परागत रूपमा चुबासाका देहरालाई आँखाको स्वास्थ्य र दृष्टि सुधारका लागि प्रार्थना गर्ने मन्दिरको रूपमा चिनिन्छ। आँखाको समस्या भएका मानिसहरू यहाँ निको हुने विश्वासका साथ पूजा गर्न आउँछन्। वसन्त ऋतुमा जब यहाँका चेरी ब्लोसमका फुलहरू फुल्छन्, तब विशाल बुद्धको मूर्ति फुलहरूले घेरिएको देखिन्छ। यो दृश्य निकै सुन्दर र फोटोग्राफीका लागि संसारभर प्रसिद्ध छ। यसलाई साकुरा दैबुत्सु पनि भनिन्छ। यो मन्दिर 703 एडी अर्थात् इयर 703 मा स्थापना भएको मानिन्छ, जसले गर्दा यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व निकै ठुलो छ। यो मन्दिर नारा क्षेत्रकै एउटा प्रमुख पर्यटकीय र आध्यात्मिक स्थल हो। यहाँ जान चाहनुहुन्छ भने यो नाराकेनको एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल भएकोले यहाँ पर्यटकको घुइँचो लाग्ने गर्दछ। दिनहुँ यहाँ टाढा टाढाबाट आउने गर्दछन् मानिसहरू।